एक बजे मलाई बोलाउने अनि भन्ने यो तपाईँको यत्रो लामो अनुभव कम पार्टीको पार्टी सारा बनाएको तपाईँले हो अरू को केही पनि प्रचण्ड केही पनि त्यसो भने तपाईँ अध्यक्ष हुनुपर्छ प्रधानमन्त्री पनि तपाईँ चार बजे प्रचण्ड कमलाई बोलाएर भन्ने पूर्व एमालेमा एकजना पनि काबिल देखिएन देश दुनियाँमा नाम तपाईँको चम्केको छ तपाईँ नै अध्यक्ष तर एकल अध्यक्ष दुईजनालाई हुँदै थियो माधव नेपाललाई भनिदिनु हुँदैन प्रधानमन्त्री पनि तपाईँ दुइटै मलाई त दस दसजना मान्छे राखेर रा कागजमा सही छाप गरेर म तयार छु बोलाउनुहोस् किनभने यस्ता सही छापहरू धेरै देखिहालिसकेको थिएँ मैले वैशाखको 17 गते उहाँले वामदेव कौडलाई अहिले मैले प्रधानमन्त्री राजीनामा गरेँ वामदेव कौड तपाईँ प्रधानमन्त्री भइहाल्नुहोस् भोलिपल्ट मलाई बोलाएर वामदेवलाई प्रधानमन्त्री म दिन्छु प्रचण्ड कमलमा बोलाउनु वामदेवलाई प्रधानमन्त्री दिने कुरा त मैले तपाईँहरूको आँखामा टियर ग्यास छोडेको टियर ग्यास 20 गते भन्नुभयो कि बडो गल्ती महसुस भइरहेछ मलाई वास्तवमा यो पार्टीलाई चलाउनका लागि हामी दुईवटा पाइलटले दुईवटा जिम्मा लिनुपर्छ पार्टीको सबै जिम्मा कमल प्रचण्ड तपाईँ लिनुहोस् तपाईँ नै वास्तवमा चाहिँ पार्टीको कार्यकारी अध्यक्ष पनि बैठक बोलाउने चलाउने बहस गर्ने निर्णय गर्ने सबै गर्ने जिम्मा तपाईँको म प्रधानमन्त्री फुर्सद पनि पाउँदिनँ म प्रधानमन्त्री भएर आफ्नो जिम्मा पुरा गर्छु बेला बखतमा आयो भने छेउमा बस्नु दिनुहोला यसो मन लाग्यो भने बोल्न दिनुहोला नभए तपाईँ सबै तपाईँको जिम्मा हो म त भ्याउँदा पनि भ्याउँदिनँ तर म प्रधानमन्त्री हुँदाखेरि पनि मैले आफै निर्णय गर्दिनँ यो सबै निर्णय गर्ने काम माधव कौडा र प्रचण्डले मिलेर गर्ने हो जे जे भन्नुहुन्छ खुरुक्क सही म गरिदिइहाल्छु भाडा भन्नुभएछ त्यो सुनेपछि पार्टीको सचिवालयका बैठकमा सबै दङ्गदास भए हेर्नुहोस् सबै दङ्गदास भए बाफले बाप नयाँ जीवन पाएछ पार्टी अनि बडो राम्रो ढङ्गले सबैले एकदम एक से एक पखान गर्न थाले मलाई त पत्यारै थिएन मैले भने यो सबै यी मह जस्ता गुलिया कुरा मलाई मैले त यो कानले सुनिरहेछ मनले मानिरहेछ आँखाले दुईवटा कोसीमा बसेको देखिरहेछ हिजोसम्म त्यो कोसी हटाएर प्रचण्ड कमलको हुर्मत लिएको थियो आज ल्याएर फेरि कोसी राखिरहेछ भोलि कोसी फेरि हट्छ भन्ने आशाबाट मैले भनेको थिएँ भोलिपल्ट त्यही भएछ के को कार्यकारी प्रचण्ड म एक नम्बरको अध्यक्ष म कार्यकारी नहुने दुई नम्बर हुने दुई नम्बरको अध्यक्ष भनेको उपाध्यक्ष हो कि उपाध्यक्ष जबकि सहमति के भएको थियो दुइटै अध्यक्षको हैसियत बराबर दुइटैको मर्यादा बराबर आलो पालो अध्यक्षता गर्ने पार्टीको बैठकलाई र सरकार पनि आधा कार्यकाल प्रधानमन्त्री केपी ओली आधा कार्यकाल प्रचण्ड त्यसो हुनाले मैले भने केपी ओली उहाँले त्यही ढङ्गले पहिले जब संयुक्त सरकार थियो त्यतिखेर प्रचण्ड कमलले हामी सबैको बिचमा प्रधानमन्त्री अब तपाईँ तर नीति र कार्यक्रमलाई पेस हुन दिनुहोस् बजेट मलाई पास गर्न दिनुहोस् बजेट पास गरेको भोलिपल्ट तपाईँ प्रधानमन्त्री हामी सबै यो सुन्ने मैले नै त्यो राखेको प्रस्ताव नीति कार्यक्रम पास भयो बजेट पास भयो आज बोलाउलान् देलान् कुर्सी भनिहाल्छ होइन के भयो यतिमा यति दिन भइसक्यो नीति पार्न ए तपाईँलाई प्रधानमन्त्री पदमा भएछ हिरी कुनै तपाईँलाई प्रधानमन्त्री चाहियो भनेर अपमान गर्नुभयो प्रचण्ड कमल त्यत्रो अपमान मैले उहाँलाई पटक पटक भन्थेँ तपाईँ ख्याल गर्नुहोस् है केपी ओली यस्तो मान्छे हो उहाँ पनि एकदम दिलको उधार मान्छे त्यत्रो उधार भएको नरे सत्य यो हुर्मत चाहिँ लिएका हो कुर्सी हटाइदियो खुर्को त्यहाँ छोडिजानु हुँदैछ मैले उहाँलाई कतिचोटि भने म भएको भए त्यो हटाएको कुर्सी बोकेर त्यही लान्थेँ के पनि लान्थे तपाईँ कुर्सी हटाउनुहोस् हटाउनुहोस् किनभने त म मात्र अथोरिटी पनि थियो 15 वर्ष म पार्टीको महासचिव भएर उहाँलाई सञ्चालन गरेको मान्छे त्यो म किन म हटाउँछु केही भए पनि सारा पार्टीको जग खडा गरियो पार्टीको भवन बनाइयो पार्टीलाई अगाडि बढाइयो देश दुनियाँमा प्रसिद्ध गराइयो अनि आएर यो पार्टीमा भाँड भेलो बस भने केपी भयो अनि हामी दसिनु पर्ने त्यसो कारण अहिले के भइरहेको छ भन्दाखेरि
माधव नेपाल प्रचण्डको कार्यकर्ता बन्न पुगे। अब यो एमालेलाई उता विलीन गराउन थाले के हो एमाले भन्ने भने के केपी ओली हो एमाले ओरिजिनल भनेको माधव नेपाल हो ल ओरिजिनल एमाले भन्ने भने माधव नेपाल हो केपी ओली होइन त्यसो हुनाले चाहिँ अब त एमाले पनि रहेन माओवादी पनि रहेन इतिहासका कुरा भए अब फेरि ती बिउतिँदैनन् अब एक भइसकेको छ र दुइटै बिचको हाम्रो सम्बन्ध जुन हो विश्वासको जगमा छ 40 वर्षदेखिको भएको छ 40 वर्षदेखिको यो सम्बन्ध छ पञ्चायत विरोधी आन्दोलनको बेलामा शान्ति प्रक्रियाको बेलामा युद्ध चलिरहेको बेलामा रोल्पा समेतमा वार्ता गरेर लखनऊदेखि लिएर सिलगढीसम्म गोरखपुरदेखि लिएर पटनासम्म यावत ठाउँहरूमा भएको वार्ता अनि त्यसपछि त्यो बेलामा त्यस कुराहरू हाम्रो बिचमा छलफल भएर ज्ञानेन्द्रलाई भन्ने मै गिर्जा कोइरालालाई भन्ने मै र हामी तिनजना उहाँ म र गिर्जा तिनजनाले तय गरेर गणतन्त्रको निम्ति अगाडि बढ्यौँ गणतन्त्रको पक्षमा केपी ओली गणतन्त्रको विपक्षमा केपी ओली उहाँले पार्टीको बैठकमा भन्नुभयो गणतन्त्र आउनु सक्दैन यसको विपक्षमा छु मेरो फरक मात्र हुन्छ अनि त्यो व्यक्तिलाई गणतन्त्रप्रतिको माया मोह हुन्छ जो मान्छे गणतन्त्रको विरोधी मान्छे उसले गणतन्त्रलाई प्रति कुनै आफ्नो त बोध हुन्छ सङ्घीयतालाई पनि मन नपराउने मान्छे त्यसो हुनाले कुनै भ्रममा नरहनुहोस् केपी ओली प्रतिगमनका प्रतीक हुन् अग्रगमनका होइनन् उनी सबैतिर उनको एकलवाद व्यक्तिवाद अहङ्कार दम्ब आई एम द स्टेट आई एम द पार्टी उनी पार्टीभन्दा आफूलाई माथि ठान्छन् उनी सारा संविधानभन्दा आफूलाई माथि ठान्छन् र सबै हिसाबले असंवैधानिक कदम गलत कदम उठाउने गरेका छन् त्यसका विरुद्धमा सिङ्गो देश आन्दोलित छ सिङ्गो समाज आन्दोलित छ नागरिक समाजका अगुवाहरू अहिले तपाईँले भर्खरै सुन्नुभयो कसरी नागरिक समाजका अगुवाहरू आन्दोलनको मैदानमा उत्रेका छन् पूर्व प्रधान न्यायाधीशहरू दृढताका साथ उनीहरूले आफ्नो कुरा अगाडि सारिसकेका छन् एक से एक प्रबुद्ध बुद्धिजीवीहरू सिङ्गो मेन स्ट्रिम मिडियादेखि लिएर देश सत्यको पक्षमा उभिएका संविधानको पक्षमा उभिएका सिङ्गो सञ्चारकर्मी साथीहरू जब यो कदमको विरुद्धमा छन् भने केपी ओली र उहाँको सानो गुट एक्लो बन्न पुगेको छ निरीय हुन पुगेको छ त्यसो हुनाले तपाईँहरू अझै सशक्त लेखनीको माध्यमबाट तपाईँहरूले आम जनतालाई जागृत गर्दै आन्दोलनको आँधी बेहेरी सृष्टि गर्नका लागि आन्दोलनको दबाबबाट नै परिवर्तनलाई जोगाउनका लागि र प्रतिगमनलाई रोक्नका लागि तपाईँहरू समेतको पनि सहयोगको तपाईँहरूको पनि भूमिकाको आशा र अपेक्षा गर्दै